ल ठिकै छ अब दाइ नै हुनुहुन्छ हो धन्यवाद दाइ हुने सौभाग्य प्राप्त गरेको म यहाँ आफै हैन आज चाहिँ दाइले चाहिँ हैन पञ्चीबाजा गीतमा चाहिँ क्वेशनै नभइकन बोल्नु हतार भयो हैन दाइको कुरा गर्दा चाहिँ के डान्स हो नि अब पञ्चीबाजामा एकदम टिपिकल तरिकाले नजान्ने मान्छेले नाच्छ नि तै पनि कसरी राम्रो गरेर नाच्नु हो पहिला अन्त एकदमै रमाइलो भयो अलिकति धेरै रमाइलो चाहिँ दाइ आउनु भयो हैन हजुर जस हामीलाई अलिकति हौसला बढाइदिनु भयो अनि दाइको जस दाइको डान्स चाहिँ एकदमै राम्रो पनि हैन एक्सको छममा पनि रियल रंजित दर्शकहरु स्वागत छ सम्पूर्ण मिडियामा आज हामी यो राजधानीबाट अलिकति टाढा धर्मस्थली राजधानी भित्रै पर्ने तर सुटिङको एरियामा आइपुगेका छौँ र अहिले फ्रेममा देखिसक्नु भएको छ हामीसँग वरिष्ठ भेटरान व्यक्तित्वहरू हुनुहुन्छ छेउबाट सुरु गर्छु मैले वरिष्ठ निर्देशक प्रकाश भट्टजी हुनुहुन्छ त्यसै गरी चर्चित सामाजिक अभियन्ता पुण्य गौतम पिएचडी होल्डर डाक्टर पुण्य गौतम पनि हुनुहुन्छ त्यसै गरी अत्यन्तै सुन्दर नायिका मोडल रन्जिता गुरुङ हुनुहुन्छ त्यसै गरी यहाँ मोडल ह्यान्डसम मोडल हुनुहुन्छ शिवम पोखरेल यहाँहरू चारैजनालाई हामी स्वागत गर्छौँ सुरुमा धेरै धेरै धन्यवाद सुरुमा म प्रकाशजीबाट चाहन चाहे आज भर्खरै मात्र यो अलिकति पञ्चे बाजा स्टाइलको एउटा म्युजिक भिडियो सुटिङ सम्पन्न भएको छ आज पुण्य गौतमलाई पनि जोड्नु भएको छ यो समग्र गीतको अथवा यो म्युजिक भिडियोबारे थोरै बताइदिनु सर कस्तो खालको गीत हो यो चाहिँ के अरे मेरो प्यारो भाइ पुरुषोत्तम सिग्देल जो जापान बस्नुहुन्छ मेरो एकदम पारिवारिक सम्बन्ध भएको प्यारो भाइ पुरुषोत्तम सिग्देलको गीत हो पञ्चे बाजाले के अरे ताल समय नचाउन पञ्चे बाजाको भन्ने गीत हो यसमा चाहिँ एउटा विशुद्ध पञ्चे बाजाको गीत भएर हामीले पञ्चे बाजाको एउटा यज्ञको बिहेको सेट बनाएर त्यहाँ सुटिङ गरिरहेका छौँ मङ्सिरको महिना पनि छ मङ्सिर लागेको छ मङ्सिरलाई टार्गेट गरेर नै हो दर्शक श्रोताको लागि अब यो विवाहको मौसममा विवाहको गीत बनोस् भनेर र हाम्रो चर्चित अभियन्ता सामाजिक अभियन्ता डाक्टर पुण्य गौतमले हामीलाई साथ दिनुभएको छ हामीले सानो निमन्त्रणालाई उहाँले यहाँ आएर सहर स्वीकार गरेर हाम्रो बेहुला बेहुलीलाई एउटा आशीर्वाद दिनुभएको छ अनि बहुचर्चित नायिका रन्जिता गुरुङ बहुचर्चित नायक मोडल शिवन पोखरेल लगायतको हामी टिम र हामीहरू साई भिजनको एउटा टिम मिलेर चाहिँ हामीले काम गरिरहेका छौँ त्यही हो यो भिडियो चाहिँ अब छिट्टै हामी बजारमा ल्याउँदैछौँ विशेष गरी अझै फेरि भन्छु अब हुन त पछि पनि भन्नुपर्छ पुण्य गौतम सरलाई चाहिँ एकदम खुसी लागेको छ उहाँ आएर चाहिँ उहाँसँग जोडेर काम गर्न पाउँदा ल निर्धक्क फुलिसक्नु भएको छ पुण्य सर धेरै कुरा गरिसके पछाडि के भन्नुहुन्छ तपाईँको आज सुटिङ अनुभव कस्तो रह्यो कलाकार होइन भन्दा भन्दै कलाकारै भइसक्नु भयो तपाईँ एउटा शब्द संशोधन गराएँ निर्धक्क फुलेको होइन निर्धक्क फुलेको हुँ त्रिभुवन विश्वविद्यालयले दिने त्यो उपाधिको लागि अहिले हतार नगरौँ वेट एन्ड सी र जहाँसम्म मलाई लाग्छ उहाँहरूको मैले पहिला पनि हेरेको रन्जिता बहिनी सायद गोर्खापल्टनमा प्रशान्त तामाङ जस्तो इन्डिया हल्लाएको एउटा दिग्गज गायकसँग उहाँले स्क्रिन सेयर गर्नुभएको थियो र अहिले मोडलिङमा पनि उहाँले ठुलो आफ्नो फ्यान फलोअर्स कमाउनु भएको छ र मैले उहाँलाई पर्दामा खुब देखेको पहिलोचोटि यहाँ सशरीर साक्षात्कार गर्ने मौका पाइयो त्यसै गरी शिवम पोखरेल पनि अपरिचित नाम होइन एकदम स्थापित व्यक्तित्व हुनुहुन्छ धेरै राम्रो छ उहाँको कलाकारिता मान्छे पनि ह्यान्डसम हुनुहुन्छ सलमान खान जस्तै अथवा अनमोललाई बिर्सौने अनि डाइरेक्टर भट्ट सरको बारेमा त म के भनौँ उहाँले असीम अनुकम्पा राखेर नेपाली लोक सङ्गीत खास गरी गीत सङ्गीतलाई प्रमोट गर्नको निम्ति केही सोचिरहनु भएको रहेछ मलाई थाहा थिएन मेरो यति धेरै या झल्याक झुलुक होला भन्ने म त्यस खालको झिल्के मान्छे पनि परिनँ मैले त यसो सोचेको थिएँ सामान्य यसो आएर अनुहार देखाउने होला भन्ठानेको थिएँ संयोगले सुखद संयोग भनौँ हामीले एउटा पुण्य गौतमकै रूपमा मैले यहाँ बेहुला बेहुलीलाई आशीर्वाद दिएको छु उपहार दिएको छु नाच्ने गाउने झुम्ने काम उहाँहरूले गर्नुभयो त्यसमा मैले यसो ठट्टा मजाक गरेको नाच्न नाच्न नजान्नेको लागि आँगन टेढो हुन्छ र यो गजबको भिडियो बन्यो भन्ने मेरो निष्कर्ष छ जस्तो तपाईँको योभन्दा अगाडिको अलिकति अभिनय र आजको अभिनय केही प्रगति भयो नाच्न के कति प्रगति गर्नुभयो तपाईँ आफैले चाहिँ कस्तो लाग्छ अभिनय भनेको काल्पनिक नाम लिएर काल्पनिक भूमिकामा आउने र अभिनय गरेको भनिन्छ मेरो त्यस्तो केही पनि होइन म रोबर्ट डी निरो हुन हिँडेको पनि होइन
र कुनै कलाकारिताको स्पेस ढाक्न हिँडेको पनि होइन। र मलाई जहाँसम्म लाग्छ उहाँले जसरी म्युजिक भिडियो गर्नु अघि हामी अनौपचारिक कुराकानीमा सोधेका थियौँ 6-7 हजार भिडियो गरिसकेपछि त अब मलाई त यस्तो लाग्न लाग्यो कि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा उहाँले त नाम लेखाउने होइन, 20 वर्षदेखि सङ्घर्षरत छु भन्नुभयो, अब यहाँ कुण्डली भिडाउनु पर्ला जस्तो भयो, उहाँ जेठो कि म जेठो भनेर गाह्रो भयो नि त। ल ठिकै छ, कति सालमा जन्मिनु भएको, नडाँटिकन भन्दा म त कहिले ढाड्दै ढाड्दिनँ, 2034 सालमा मैले भनिरहेको छु, मेरो बायोग्राफीमै आइरहेको छ, 34 सालमा जन्मेँ। अब ल ठिकै छ, अब दाई नै हुनुहुन्छ हो, धन्यवाद दाई, उनी सौभाग्य प्राप्त गरेको मैले अब होइन, आज चाहिँ दाईले चाहिँ होइन पञ्चीबाजा गीतमा चाहिँ कोही सनै नभइकन बोल्नु हतार भयो। कुरा गर्दा चाहिँ के डान्स हो नि, अब पञ्चीबाजामा एकदम टिपिकल तरिकाले नजान्ने मान्छेले नाच्छ नि, तै पनि कसरी राम्रो गरेर पहिला अन्त प्रगति भयो भनेको पछि उहाँको अभिनय भन्नाले कलाकार बन्ने सम्भावना बढी छ होइन त रञ्जिता जी, हजुर कलाकार बन्ने सम्भावना उहाँको अलिक बढिरहेको छ अहिले पछिल्लो समय, होइन त्यस्तो होइन, अब उहाँ जे हुनुहुन्छ राम्रो हुनुहुन्छ। म एउटा मानवतावादी मान्छे हो, कलाकारलाई नाच्ने कलाकारलाई नाच्नको साथ दिया हौसला, आज नभेट्दै अगाडिको भिडियो मात्रै हेरिरहँदाको पुण्य गौतम आज प्रत्यक्ष भेट्दा के फरक पाउनु भयो तपाईँले पुण्य गौतमलाई, कतिको सिम्प्लिसिटी अथवा हरेक कुराहरू हुनसक्छ नि, कस्तो कस्तो पाउनु? मलाई त उस्तै लाग्यो दाई, पर्दामा जस्तै हुनुहुँदो रहेछ एकदम फ्रेङ्क, हजुर हो। कस्तो अनुभव रह्यो आजको सुटिङमा चाहिँ, अब पञ्चे बाजा यो नेपालीहरूको होइन मक्सिर महिना छ, बिहाबारी चल्ने बेला पनि हो, तपाईँ त एकदमै चिटिक्क छ रह्यो, सबैको आकर्षण केन्द्र पनि भन्नुभयो, धन्यवाद, एकदमै रमाइलो भयो, अलिकति धेरै रमाइलो चाहिँ दाई आउनुभयो होइन, जस हामीलाई अलिकति हौसला बढाइदिनु भयो, अनि दाईको जस दाईको डान्सको छम्मा पनि रियल सुन्न पायो, रियलमा सुन्न पायो, एकदमै खुसी लाग्यो। अनि तपाईँको यो हाम्रो शिवमजीसँगको यो कपल चाहिँ पहिलोचोटि हो कि आज भनाले योभन्दा अगाडि पनि गर्नुभएको होइन? होइन हामी धेरै पहिलादेखि, आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै कोदो लाइभदेखि नै, मैले त्यही त त्यहाँ झलक झलक देख्दा जस्तो लाग्यो, अलिकति भन्नुपर्दाखेरि आज धेरै समयपछि प्रकाश सर मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ होइन, उहाँसँग धेरै पछि लगभग 2-3 वर्षपछि आज सहकार्य गर्दैछु, 3 वर्ष नै 5-6 वर्षपछि नै, उहाँसँग चाहिँ हामीले दुईजनाको जोडी एउटा कलाकारिता पर्दाको जोडीले धेरै हिट गीतहरू गऱ्यौँ होइन, फुल मौरी फुल्ने बेलामा त उसले गर्नु भएन, हामी कोदो रूप त त्यो गीत निकै सुन्यौँ, मलाई बाँसुरी रुवायो, साइला नबजाऊ बाँसुरी, अत्यन्तै त्यो कसको गीत हो, उहाँले डाइरेक्सन गरेको, हामी दुईजना खेलेको, यो त अमर गीत हो, तपाईँले गर्नुभयो, सरको डाइरेक्सन, हामी दुईजना खेलेको हो, त्यसपछि धेरै गीत त धेरै खेल्यो उहाँ, म फेरि पनि सँगै जोडिनु पाएको छु, पहिलाभन्दा आज सहज अप्ठ्यारो सप्ठ्यारो कस्तो भयो भन्नु न, अलिकति अनुभव, काम गर्न सहज सर अलिकति कडाइ मान्छे, सदाभन्दा आज अझै राम्री देखिनु भएको छ, सर आउनु भयो काम गर्न पाएको छौँ, अत्यन्त खुसी भयो, रमाइलो भयो, कुनै सरलाई मैले पहिले पनि भेटिसकेको हो होइन, मेरो अहिले पनि आउनुभयो, उहाँले जुन अब एउटा के अरे मिडियाको थ्रुबाट होइन, अनलाइन मिडियादेखि हरेक मिडियाको थ्रुबाट जुन सामाजिक काम गर्दै आउनु भएको छ, जुन जनचेतनालाई मूलक कार्यक्रमदेखि लिएर राजनीतिदेखि लिएर हरेक कुरामा उहाँको एउटा माहौल क्रिएट गर्नुभएको छ, हामी उहाँको एक प्रकारको उहाँको फ्यानै हो, उहाँमा एकदम अत्यन्त बोल्ने कला छ होइन, धारा प्रभाव मदन भण्डारीको लेभलको भन्नु त्यो अब त्यही छ, र प्रत्यक्ष भेट्न पायो, सँगै काम गर्न पायो, यसको लागि स्पेसल थ्याङ्क्स पनि छ, लगायत तपाईँहरू सम्पूर्ण आएर हाम्रो 2000 शब्द राखिदिनुभयो होइन, हामीले हाम्रो कामहरूको पब्लिकसँग साक्षात गरेर जुन मौका दिनुभयो तपाईँहरूलाई पनि धेरै यति अमृत तुल्य बाँडी राखी तपाईँले राखिदिइसकेपछि म 3 जुनी कमसेकम धन्य हुने यदि मेटाफोरिक हिसाबमा मैले भनेको, र तपाईँले मेरा कमी कमजोरीहरू देखिएमा त्यहाँ स्पटमा तपाईँले हल्का लाठीचार्ज वा हकारेको भए पनि हुन्थ्यो, किनभने कडा मिजाजको हुनुहुन्थ्यो, मैले यस्तो म हजुर जे हुनुहुन्छ त्यही रूपमा प्रस्तुत गर्न चाहेको थिएँ र त्यही रूपमा प्रस्तुत गरेको छु, हजुरलाई मैले बेसरी मेरो स्टेप दिएर नाच्न सिकाएको पनि हजुर सक्नुहुन्न थियो होइन, तर बाजाको तालमा हजुरले आफ्नै तालमा नाच्नु भएको छ, एकदम रमाइलो गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, त्यो चिजमा मैले किन छमछमी मारुनी नाच्ने क्षमता भनेर त कलाकारको हुन्छ, हामी त यसो एउटा उहाँको कहिलेकाहीँ नेगेटिभिटीहरू 2-4 वटा त्यो कुराहरू पनि आएको छ, म त उहाँलाई सुझाव घोडा चढ्ने मान्छे लड्छ होइन, नाचिदिनुहोस् नडराउनुहोस् अगाडि बढ्नुहोस् र राम्रो राम्रो काम गर्नुहोस् तपाईँलाई हामी सबैको सपोर्ट, दर्जनौचोटि लडेर पनि फेरि धुलो टकटकाउँदै उठेर ल प्रकाश सरसँगै थोरै अझै जान्न चाहे, जस्तो यो अब यो गीत अब कहिले रिलिज हुँदैछ, कुन च्यानलबाट आउँदैछ त्यो पनि जानकारी गराउनु होला, मक्सिर त सबै नकटेला नि त होइन, अब मक्सिरको मध्यान्तर भइसकेको छ, यो हप्ताभित्रैमै यो
इलेक्ट्रिक बजारमा आउँछ पुरुषोत्तम सिग्देल भाइको आफ्नै युट्युब च्यानल छ त्योबाट चाहिँ यो हप्ता करिब करिब शुक्रबारभन्दा अगाडि नै शुक्रबारसम्ममा चाहिँ यो गीत रिलिज हुन्छ किनभने यो विवाहको मौसम हो विवाहको मौसममा चाहिँ विवाहको गीत फालिएन भने अब दर्शक खल्लो हुन्छ के अरे अरू बेला अब जन्ते बाख्रो अथवा घोरे खसी खोरमा बुढो हुनु हुँदैन यसपालि त झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दा हैरान भएको मान्छेको निम्ति टिप्सको रूपमा यो गीत एकदम असाध्यै मिठो गीत छ अलि बढी तौलेर अलि कम तौलेर भन्दा यसको अलिकति भन्नाले यो यो गीतको बारेमा अलि बढी भनिदिँदा कस्तो स्टोरी छ के प्याटर्न हो अलिकति हुन त विवाहको कुरा त भइसक्यो यो कस्तो स्टोरीमा छ भने पहिला बच्चाको बेलामा के अरे भेट भएका दुईटा एउटै गाउँका साथी भनौँ न त्यसपछि उहाँहरू बिछोडिने भयो है कोही कता जानुभयो कोही कता जानुभयो समय कसै पनि बसमा हुन्न होइन दुईजना भइसकेपछि पछि उहाँ जन्ती आउनुभयो उहाँ घर भेटी हुनुहुन्छ होइन त्यसपछि दुईजनाको त्यहाँ देखादेख भयो भेटाभेट देखादेखिसकेपछि उहाँहरूले पहिलाको कुरा सम्झिनु भयो ए पहिला त हामी त्यस्तो थियौँ नि अहिले यस्तो भइसकेको छौँ अहिले के छ त हालखबर भनेर सोध्ने टाइपको गीत छ होइन माया प्रीति बसेको छैन तर बस्नेसम्म आउनु प्रबल छ पहिलाको बच्चा बेलामा जसरी इनोसेन्ट माया प्रेम बस्छ नि त्यो माया प्रेम चाहिँ सुन्दरतामा त कुनै कमी छैन तिम्रो बिहे भयो कि भएन अनि मेरो त दुइटा भइसक्यो भनेर उहाँले भनिरहनु रञ्जितजी आज पुण्य गौतमजी आएर एकदमै रौनक त थपेको हो त भिडियोमा एकदमै मैले अघि नै भने होइन दाइ आफ्नै पारामा नाच्नुभयो मलाई एकदमै राम्रो लाग्यो पञ्चे बाजाको तालमा सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद यो सम्पूर्ण दर्शकहरूलाई के पनि हामीले एउटा फरक किसिमको म्युजिक भिडियो बनाउने प्रयास गरेका छैनौँ है फेरि छौँ भनेर कोही पनि किन्ने होला किनभने हामी सदाबार गरिरहेको काम गरिरहेका छौँ र त्यसमा चाहिँ हाम्रो साधन सामाजिक अभियन्ता जसले एउटा समाज परिवर्तनको लागि एउटा आफूलाई ओके जुनी खेलाएर अगाडि लगिरहनु भएको छ उहाँलाई लिएर आएर एउटा विशेष अतिथिको भूमिका देखाएर एउटा भिडियो बनाइएको छ होइन दुईजना बहुचर्चित नायक नायिकाहरूले अभिनय गर्नुभएको छ अवश्य पनि भिडियो राम्रो बन्छ यहाँहरूले पुरुषोत्तम सिग्देल च्यानल युट्युब च्यानलबाट चाहिँ छिटो हेर्न पाउनुहुनेछ तर माया गरिदिनु होला यहाँ राम्रा चिजलाई गीत नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे अझै कमी हुनुहुन्छ यहाँ छाडा चिजहरू चाहिँ अलिकति बढी प्रवृत्ति भएन यस्ता मौलिक गीतहरूलाई यहाँहरू दर्शकहरूले पनि बेसी माया गरिदिनुहुन्छ भन्ने अब चाहिँ आशा राख्छु यति उत्कृष्ट भिडियो बन्यो मेरो विचारमा यसले 2 मिलियन भ्युजको सलामी खायो भने पनि यो प्रति अन्याय हो भनेपछि 10 मिलियन 1 करोडै पुग्नुपर्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि जस भिडियो चाहिँ दाइ आउनु भएर चाहिँ अलिकति एक्स्ट्रा चाहिँ बनेको छ मेरो भ्यूमा चाहिँ है अनि एकदमै खुसी लाग्यो तपाईँहरू सबैसँग भेट हुन पाएँ स्पेसली दाइसँग हजुर ल शिवम सर अन्त्यमा के भन्नुहुन्छ गीत सङ्गीतको बारेमा जुन आजको सुटिङको बारेमा प्रकाश सरले भनिसक्नुभयो हजुर